बृहत मंगल सभालाई सफल पार्नको निमित्त, सम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका मंगल प्रेमी समर्थक शुभेच्छुक दिदीबहिनी दाजुभाइ तथा ससाना विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम म जय मंगलको न्यानो अभिवादन मंगल स्यालुटमा यहाँहरूमा टक्राउन चाहन्छु। स्वीकार्नुहोस् जय मंगल। यो देश, यो मंगलहरूको देश 52 क्षेत्रीहरूले किन बनाउन सकेनन्, किन बनाउन सक्दैनन्, किन बिगारे, यसको ऐतिहासिक कारणहरू छन्। अर्थात् 52 क्षेत्रीहरू किन क्रान्तिकारी हुन सक्दैनन्, क्रान्तिकारी हुन नसकेपछि गणतन्त्रवादी हुने कुरै भएन। यस विषयमा छोटो रूपमा यहाँहरूमाझमा प्रस्ताउन चाहन्छु। 52 क्षेत्रीहरूले यो देश नबनाउनुको कारण, पहिलो कारण भनेको उनीहरू यस मुलुकका निमित्त विदेशी शरणार्थी लुटेराहरू हुन्। त्यसकारणले उनीहरूले यो देश बनाउन चाहेनन्, यो देश बनाएनन्। र अर्को कारण भनेको 52 क्षेत्रीहरू यस मुलुकमा अल्पमतमा छन्, 20% मात्रै छन्। त्यो 20%मा पनि 52.4% छ, क्षेत्री 16% छ। 16% क्षेत्रीमा पनि एक नम्बरी क्षेत्री र दुई नम्बरी क्षेत्रीहरू मिसिएका छन्। त दुई नम्बरी क्षेत्री भनेका यहाँका हिन्दू मूलवासी मंगोलहरूबाटै क्षेत्री पद किनेर, क्षेत्री पद पाएर क्षेत्री बनेकाहरू छन्, जो कार्की, बस्नेत, खड्का, यिनीहरू चाहिँ यहाँका हिन्दू मूलवासी मंगोल गुरुङ समुदायबाट, तामाङ समुदायबाट र मगर समुदायबाट 200 वर्ष अगाडि मात्रै यसरी क्षेत्री पद किनेर, क्षेत्री जात किनेर क्षेत्री बनेकाहरू छन्। यसकारणले दुई नम्बर क्षेत्री र एक नम्बर क्षेत्रीलाई अलग गर्ने हो भने क्षेत्रीहरू पनि धेरै कम छन्। त 52 क्षेत्री यस मुलुकमा अत्यन्त कम भएको कारणले उनीहरूले यो देश बनाउन सकेनन्, अर्थात् यो देश बनाउन चाहेनन्। यसकारण उनीहरूले यहाँका हिन्दू मूलवासी मंगोलहरूलाई मराउनको लागि, मास्नको लागि पहिलो विश्वयुद्धमा ठेली दिए, दोस्रो विश्वयुद्धमा मार्नलाई पठाए, त्यसपछि कुतीको लडाईँमा पठाए, टिस्टाको लडाईँमा लडाए, नाला पानीको लडाईँमा पनि मराए। यो लडाईँ चाहिँ कुनै उद्देश्यको लागि लडाईँ थिएन, यो यहाँका हिन्दू मूलवासी मंगोलहरूलाई मासेर कम्ती बनाउने, कम्ती संख्या बनाएर, अल्पसंख्यक बनाएर चाहिँ आफूहरू पनि अल्पसंख्यक भएको कारणले अल्पसंख्यक बनाएर शासन गर्ने र यहाँको मूलवासी मंगोलहरूलाई चाहिँ शासित बनाइराख्ने उनीहरूको षड्यन्त्र र योजना थियो। र त्यसपछि 52 क्षेत्रीहरू क्रान्तिकारी हुन सक्दैनन्। किन क्रान्तिकारी हुन सक्दैनन् भन्दाखेरि संस्कारगत रूपले उनीहरू क्रान्तिकारी हुन सक्दैनन्। उनीहरूलाई नातावादले, कृपावादले, फरियावादले र धार्मिक कुसंस्कार, यो जुन संस्कृति छन्, त्यो संस्कार उनीहरूको संस्कारगत रूपले पसिसकेको छ। यसकारणले 52 क्षेत्रीहरू क्रान्तिकारी हुन सक्दैनन्। उनीहरूलाई
उदाहरणका लागि म तपाईँहरूलाई समयको अभावले गर्दाखेरि अलिक छोटो मिठो रूपमा पोइन्टली बताउनु गइरहेको छु। गिरिजा प्रसादको कोइरालाको उदाहरण लिउँ। गिरिजा प्रसाद कोइराला कसरी असफल भए, कसरी क्रान्तिकारी हुन सकेनन्? गिरिजा प्रसाद कोइरालालाई तल खसाल्ने, गिरिजा प्रसाद कोइरालाको धोती फुकाल्ने भनेको उसकै छोरी सुजना कोइरालाले नै उसलाई क्रान्तिकारी हुन दिएनन्। नातावाद तिनबाट नै सुरु भयो। र अर्को क्रान्तिकारीको कुरा, प्रचण्डलाई अलिअलि देखिएको थियो त्यतिखेर, प्रचण्डलाई पनि नातावादले काज्यो त क्रान्तिकारी हुनै दिएन। कसले भन्दाखेरि उसकै छोराले र धार्मिक गुरुहरूले चाहिँ क्रान्तिकारी हुनै दिँदैन। अन्त छोराछोरीले अन्त नाता गोताले नातावाद कृपावाद आदि इत्यादिले पनि बाहुन क्षेत्रीहरूलाई चाहिँ क्रान्तिकारी कहिल्यै हुन दिँदैनन्। यस कारणले अर्को उदाहरण लिउँ म बाबुरामको। बाबुरामको त हामीले स्पष्ट रूपले नै हामी सबैले थाहा पाएकै कुरो हो। बाबु र आमाको मन राख्नको निमित्त मनोकामनामा कालो बोका लिएर जाने नेता कसरी क्रान्तिकारी हुन सक्छ? यसबाट पनि उनीहरू संस्कारगत रूपले नातावादले कृपावादले र फरियावादको कारणले त्योभन्दा माथि उनीहरू उक्लिनु सक्दैनन्, त्योभन्दा माथि उनीहरू जाँदैनन्, जान सक्दैनन्। यस कारणले बाहुन क्षेत्रीहरू क्रान्तिकारी बन्न सक्दैनन्। नारा र भाषण चढ्नेले क्रान्तिकारी नाराहरू लगाउँछन्, क्रान्तिकारी भाषणहरू हामीमा चुट्छन् र हामी र हाम्रो पनि एउटा संस्कार बसिसकेको छ हाम्रो मान्छेमा। हाम्रो मान्छेमा के संस्कार बसिसकेको छ भन्दाखेरि बाहुन क्षेत्रीहरूले हाम्रो मान्छेहरूलाई ठग्छन् र हाम्रो मान्छेहरू ठगिने रहन्छन्, र बाहुन क्षेत्रीहरूले विभिन्न षड्यन्त्र र आरोपमा हाम्रो मान्छेहरूलाई जाग्छन् सड्याउँछन् र हाम्रो मान्छेहरू जाकिन्छन् र सडिन्छन् पनि, र हाम्रो मान्छेहरूलाई बाहुन क्षेत्रीले बेचिरहेका छन् त हाम्रो मान्छेहरूले सजिलै प्रकारले बेचि नै रहेका छन्, र बाहुन क्षेत्रीहरूले हाम्रो मान्छेहरूलाई मारि नै रहेका छन् र हाम्रो मान्छेहरूले सजिलै मारिने मर्ने गरि नै रहेको छ। यस कारणले एउटा यो संस्कारगत रूपले बसिसकेको छु। यो संस्कारलाई तोड्नको लागि विदेशी हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले चाहिँ मार्ने ठग्ने लुट्ने यहाँका हिन्दू मूलवासी मङ्गलहरूलाई, र यहाँका हिन्दू मूलवासी मङ्गलहरूले चाहिँ लुटिने मारिने ठगिने खोसिने बेचिने, जुन यो क्रम संस्थागत रूपले बसिसकेको छ यो क्रमलाई बन्द गर्नको निमित्त सबैभन्दा मङ्गल युवा युवतीहरूले अस्तित्ववादको र यो मङ्गल मुक्तिको मङ्गल राष्ट्रवादको कुरा बुझ्न अत्यन्त आवश्यक थियो। यसकारण अहिले 43 जिल्लाका मङ्गल युवा युवतीहरूले अस्तित्व कुन चरीको नाम हो यस विषयमा बुझ्न थालेका छन्। बुझेर मुक्ति कुन चरीको नाम हो, मुक्ति कसलाई चाहिएको छ यस विषयमा बुझेर मङ्गोल राष्ट्रवादका कुराहरूलाई बुझेर डाँडा काँडा पार गर्दै कुना कन्दरामा पुगेर झुप्परी बस्तीहरूमा पुगेर सबै यो कान मन मस्तिष्कमा पुगेर मङ्गोल राष्ट्रवादहरू पुर्याउने काम गरिने रहनु भएको छ। र मैले स्पष्ट रूपले निहालेर हेरिरहेको छु, नजिकबाट हेरिरहेको छु, र यसबाट के स्पष्ट भयो भने मैले के देख्न सके भने डाक्टर गोपाल गुरुङ जस्तै बोल्न सक्ने मङ्गोल नेताहरू यस मुलुकमा जन्मिसकेका छन्। डाक्टर गोपाल गुरुङ जस्तै लेख्न सक्ने क्रान्तिकारी मङ्गोल लेखकहरू पनि यस मुलुकमा देखा परिसकेका छन् र मैले देखिसकेको छु। र अब रह्यो बाँकी के रह्यो भन्दाखेरि
डाक्टर गोपाल गुरुङ जस्तै त्यागी नेता बन्न आवश्यक छ, अलिकति बाँकी रहेको छ। डाक्टर गोपाल गुरुङ जस्तै चट्टान बनेर अडानमा उभिन सक्ने नेताको आवश्यकता परेको छ, त्यो पनि देखा पर्न पर्न लागिसकेको छ। र डाक्टर गोपाल गुरुङ जस्तै दूरदर्शी नेताको खाँचो छ यस मुलुकमा, यो पनि केही मात्रामा साथीहरू तयारी भइसक्नु भएको मैले देखिसकेको छु। र यस कारणले यो क्रम तोड्नको लागि जुन एउटा ठगिने र ठग्ने, ढाँट्ने र ढाँटी माग्ने, लुट्ने र लुटिने बिचको एउटा क्रम छ, त्यो क्रमलाई भङ्ग गर्नको लागि डाक्टर गोपाल गुरुङज्यूले मलाई भन्नुहुन्थ्यो, भाइ हामीले मङ्गोल राष्ट्रवादको कुरालाई फैलाउनको लागि पुस्तकहरू बेच्नको लागि हामीले झोलामा बोकेर हामी बिजनेस टुरमा आयौँ है भन्दै यसरी घुम्दै जाने क्रममा बल्ल बल्ल एउटा दुईवटा किताबहरू बिक्री हुन्थ्यो, त्यो पनि बडो किताबहरूको बाँकीमा बिक्री हुने त अन्तिममा बास बस्ने बेलामा डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो, भाइ हाम्रा मान्छेहरू त मरेका हुन् कि जीवितै छन् कि सुतेका हुन् कि, मलाई ठिम्म्याउनै गाह्रो पर्यो, मैले ठिम्म्याउनु नै सकिनँ भन्नुहुन्थ्यो। र उहाँले त्यतिखेर चिन्ता गर्नुभयो, त्यतिखेर निराश हुनुभयो, निराश हुनुहुन्थ्यो, तर कहिले पनि हरेस खानु भएन। यसकारण हाम्रा अब बन्ने मङ्गोल नेताहरू हरेस नखाने खालको पनि अब बन्नु आवश्यक छ, किनकि हामीले यस मुलुकमा मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा पनि हामीले अन्तर्राष्ट्रिय मञ्चमा पनि हामीले डटेर कुराहरू राख्नु छ, डटेर हाम्रो मानवाधिकारका कुराहरू राख्नु छ। हामी शोषित भएको कुराहरू, हामी शोषणमा परेको कुराहरू पनि राख्नु छ, भोलि सदनमा पनि गएर डटेर कुराहरू राख्नु छ। यो अराष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित झन्डा फेर्नु छ, यो अराष्ट्रिय पशु गाई राखिएको छ, यहाँ हिन्दूकरण गरिएको छ घुमाएर, त्योलाई पनि लगेर फेरेर कस्तुरी मृग राखिनुपर्नेछ, अराष्ट्रिय क्यालेन्डर फेर्नु छ, अराष्ट्रिय पोसाक दौरा सुरुवाल फेर्नु छ। यस कारणले यसको निमित्त अब डाक्टर गोपाल गुरुङ जस्तै त्यागी नेता, दूरदर्शी नेता, अडानमा बस्न चट्टान जै उभिएर बस्न सक्ने नेताको खाँचो भएको कारणले बल्ल बल्ल 43 वटा जिल्लामा अहिले निहालेर हेर्दाखेरि, अवलोकन गरेर हेर्दाखेरि स्पष्ट रूपमा देख्न सकिन्छ, अब हामी जे रफ्तारमा गयौँ भने हामी पावरमा पुग्नको लागि, मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुग्नको लागि अब हामीलाई 5 वर्ष पनि लाग्दैन। डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो, भाइ अब हामी 5 वर्षभित्रमा पावरमा पुग्छौँ, यसकारण पावरमा पनि पुग्नुपर्छ। त उहाँले भनेका कुराहरू आजसम्म कुनै पनि खेर गएको छैन, कुनै पनि त्यस्तो खालको डेट फेल भएर गएको छैन। उहाँले 51 सालमा एमालेको सरकार यो 10 महिना पनि टिक्दैन भन्नुभएको थियो, 9 महिनामै ढल्यो। अनि संविधान एक दशक, यो कथित हिन्दू संविधान 2047 कथित हिन्दू संविधानलाई यो कागजको खोस्टो, यो एक दशक पनि टिक्न सक्दैन भनेर उहाँले लिखित रूपमा र भाषणमा पनि बोल्नुभएको थियो, भन्नुभएको थियो। नभन्दै एक दशकमा ती त्रिपक्षीय संविधान कागजको खोस्टो 2047 हिन्दू संविधान पनि च्यातियो, अथवा कागजको खोस्टोमा परिणत बन्यो। यस कारणले अब तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई आदरणीय मङ्गोल प्रेमी जनसमुदाय, अब तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई सिरिप मात्र तपाईँहरूले 5 वर्ष तनले मनले धनले सहयोग गरिदिनुहोस्, त्यसपछि तपाईँहरूले हेर्नुहोस्, अग्नि परीक्षा गर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनले यस मुलुकको निमित्त के गर्न सक्छ।
समाज परिवर्तन गर्नको निमित्त के गर्नु सक्छ अग्नि परीक्षा गरेर हेर्नुहोस् तपाईँहरूले। यस कारणले त्यसपछि यस मुलुकको निमित्त आउँदो भावी सन्ततिको निमित्त आउँदो भावी सन्ततिहरूलाई संसारमै सिर ठाडो पारेर बाँच्न र बचाउनको निमित्त छाती चाक्लो पारेर बाँच्न र बचाउनको निमित्त गर्व साथ वीर गोर्खालीको सन्तान भनेर बाँच्न र बचाउनको निमित्त मङ्गोल स्थितमा लगेर यो कुरा सुनाउनेछौँ। तपाईँहरूको जनजीवनमा यो लगेर हामी बचाउनेछौँ र अब समयको मङ्गोल नेसनल अर्गनाइजेसन Mongol National Organization.